जानु जानु go अंग्रेजीमा जानुलाई go भनिन्छ। आउनु आउनुलाई अंग्रेजीमा हामीले come भन्छौँ। come आउनु। अब खाना खानु अथवा खानुलाई हामीले eat जस्तै कि eat food, eat vegetables, खानु eat। पिउनु पिउनुलाई अंग्रेजीमा हामीले drink भन्नुपर्छ। drink पिउनु। सुत्नु सुत्नु sleep सुत्नु। दौडिनु दौडिनु run run दौडिनु। हिँड्नु walk walk हिँड्नु। बस्नु बस्नु sit sit बस्नु। उभिनु stand उभिनु stand stand। बोल्नु speak बोल्नुलाई अंग्रेजीमा हामीले speak भन्नुपर्छ। speak। पढ्नु पढ्नु read read पढ्नु। त्यसै गरी लेख्नुलाई हामीले अंग्रेजीमा write write लेख्नु write। सुन्नु सुन्नु listen सुन्नुलाई listen listen सुन्नु। देख्नु देख्नु see see देख्नु। हेर्नु हेर्नुलाई हामीले अंग्रेजीमा look look हेर्नु look। दिनु दिनु give give दिनु। लिनुलाई हामीले अंग्रेजीमा take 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 लिनु। त्यसै गरी अर्को शब्द रहेको छ ओपन खोल्नु खोल्नुलाई हामीले अंग्रेजीमा ओपन भन्छौँ। ओपन। बन्द गर्नु क्लोज क्लोज बन्द गर्नु। सुरु गर्नु स्टार्ट स्टार्ट सुरु गर्नु। रोक्नु स्टप स्टप रोक्नु स्टप। त्यसै गरी अर्को शब्द रहेको छ खेल्नु प्ले PLAY प्ले खेल्नु। काम गर्नुलाई वर्क भनिन्छ। वर्क अंग्रेजीमा वर्क काम गर्नु वर्क। मद्दत गर्नु हेल्प मद्दत गर्नु। फोन गर्नु कल CALL कल फोन गर्नु। त्यसै गरी अर्को शब्द रहेको छ प्रयास गर्नु ट्राई प्रयास गर्नु ट्राई। राख्नु कीप राख्नु कीप। त्यसै गरी अर्को शब्द पनि रहेको छ ल्याउनुलाई हामीले अंग्रेजीमा ब्रिङ भन्छौँ। ब्रिङ ल्याउनु ब्रिङ। किन्नुलाई हामीले बाई BUY बाई किन्नु। बेच्नु सेल बेच्नुलाई अंग्रेजीमा हामीले सेल भन्छौँ। बेच्नु सेल। माया गर्नु लभ LOVE लभ माया गर्नु।
त्यसैगरी अर्को शब्द पनि रहेको छ मन पराउनु। मन पराउनुलाई लाइक, LIKE लाइक, मन पराउनु लाइक। घृणा गर्नु, घृणा गर्नु, हेट, हेट, घृणा गर्नु। चाहनु, चाहनु, वान्ट, वान्ट, WANT वान्ट, चाहनु। आवश्यक हुनु, आवश्यक हुनु अथवा पर्नु निड, NEED निड, आवश्यक हुनु। बनाउनु, बनाउनुलाई हामीले अङ्ग्रेजीमा मेक भन्छौँ, मेक, बनाउनु मेक। निर्माण गर्नु, निर्माण गर्नु बिल्ड, BUILD बिल्ड, निर्माण गर्नु बिल्ड। भाँच्नु, भाँच्नु ब्रेक, ब्रेक, भाँच्नु। मर्मत गर्नु, मर्मत गर्नु फिक्स, FIX फिक्स, मर्मत गर्नु फिक्स। काट्नुलाई हामीले अङ्ग्रेजीमा के भन्नु त? कट, कट, CUT कट, काट्नु। धुनु, वास, वास, धुनु वास। सफा गर्नु, सफा गर्नु क्लिन, क्लिन, सफा गर्नु। पकाउनु, पकाउनु कुक, कुक, पकाउनु कुक। सिक्नु, सिक्ने अथवा सिक्नु लर्न, LEARN लर्न, सिक्नु। सिकाउनुलाई चाहिँ टिच भनिन्छ, टिच, सिकाउनु टिच। सोध्नु आक्स, सोध्नु आक्स, आक्स, सोध्नु। जवाब दिनु, जवाब दिनुलाई हामीले अङ्ग्रेजीमा आन्सर, आन्सर, जवाब दिनु। बिर्सनु फर्गेट, फर्गेट, बिर्सनु फर्गेट। सम्झनु, सम्झनु रिमेम्बर, रिमेम्बर, सम्झनु रिमेम्बर। पर्खनु वेट, वेट, पर्खनु वेट। सर्नु, सर्नु मुभ, मुभ, सर्नु। परिवर्तन गर्नु चेन्ज, परिवर्तन गर्नुलाई हामीले अङ्ग्रेजीमा चेन्ज भन्छौँ, चेन्ज, परिवर्तन गर्नु। बढ्नु ग्रो, बढ्नु ग्रो। जित्नु, जित्नु विन, विन, जित्नु विन। लस हार्नु, हार्नुलाई अङ्ग्रेजीमा हामीले लस भन्छौँ, लस, हार्नु। पठाउनु, पठाउनु सेन्ड, पठाउनलाई अङ्ग्रेजीमा हामीले सेन्ड भन्छौँ, पठाउनु सेन्ड। पाउनु रिसिभ, पाउनु रिसिभ, रिसिभ। भेट्नु, भेट्नु मिट, MEET मिट, भेट्नु। भ्रमण गर्नु, भ्रमण गर्नु भिजिट, भिजिट, भ्रमण गर्नु। यात्रा गर्नु, यात्रा गर्नु ट्राभल, ट्राभल, यात्रा गर्नु। बस्नु स्टे, बस्नु स्टे, स्टे। छोड्नु लिभ, छोड्नु लिभ। प्रवेश गर्नु इन्टर, इन्टर, प्रवेश गर्नु इन्टर। बाहिर निस्किनु, बाहिर निस्किनु एक्जिट,
exit बाहिर निस्किनु exit गाडी चलाउनु drive गाडी चलाउनु सवारी गर्नु ride सवारी गर्नु उड्नु fly उड्नु fly पौडिनुलाई हामीले अंग्रेजीमा swim भन्छौं पौडिनु swim हाम फाल्नु jump हाम फाल्नु चढ्नु climb चढ्नु climb धकेल्नुलाई हामीले अंग्रेजीमा push भन्छौं धकेल्नु push तान्नुलाई चाहिँ हामीले pull भन्छौं pull pull तान्नु फाल्नुलाई त्यसैगरी फाल्नुलाई हामीले अंग्रेजीमा throw भन्छौं फाल्नु throw समात्नुलाई हामीले catch भन्छौं समात्नु catch समातेर राख्नु hold समातेर राख्नु hold खसाल्नु drop खसाल्नु drop त्यसैगरी अर्को शब्द रहेको छ घुमाउनुलाई हामीले turn भन्छौं turn turn घुमाउनु रोक्नुलाई stop मुस्कुराउनुलाई हामीले smile भन्छौं मुस्कुराउनु smile हाँस्नुलाई हामीले laugh भन्छौं हाँस्नु laugh रुनु cry कराउनुलाई shout भन्छौं कराउनु shout